नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तुता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको आइतबार राति 8:30मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा निरन्तर रूपमा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका कविताहरूलाई वाचन गरेर सुनाउने गरेको छु। आजको श्रृङ्खलामा पनि प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका कविताहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब आजको श्रृङ्खलाको पहिलो कविताबाट वाचन सुरु गर्छु। जीवन बुझेको मान्छे। उद्देश्य लिएर उच्च लक्ष्य बोकी सफल मान्छे बन्ने चुनौती वार पार। उद्देश्य लिएर उच्च लक्ष्य बोकी सफल मान्छे बन्ने चुनौती वार पार। भविष्य हुन्छ उसैको गर्दैन निन्दा, कसैको बन्दछ दिन सुनौलो संसार। आफूलाई चिनाउँदै सबको भलो चिताउँदै बित्दछ दिन जसको। जनले चिन्दछन् विचार महान, सदा सर्वदा गुणगान उसको। परोपकारी ज्ञानको भकारी अजर बाँचिरहन्छ सदा जीवन्त। मनमा शान्ति लिई सम्झी बडो भाग्यमानी हुन्छ जीवन आनन्द। मार्ग निर्दिष्ट गोरेटो चिनाई कहलाउँछ सत्ज्ञानी। चुडी जसले बाँड्दछ दुर्जन भनेर कहलाउँछ त्यो व्यक्ति। सत्य साँचेर यथार्थ ढाँड्दछ। जुनी जुनी सुनौलो नाम दिन्छन् सबैले कृति उसैको हो भनी व्यापक चम्कन्छ। जुनी जुनी सुनौलो नाम दिन्छन् सबैले कृति उसैको हो भनी व्यापक चम्कन्छ। कोपिलाबाट फक्रक्क फक्रेर पाखुरी र आफ्नै पौरखमा सदा लम्कन्छ। आफ्नै मन पोखरीमा तनले स्नान गरी बन्दछ चोखो। प्रशंसा उसैको हुन्छ जीवन उसैको सुन्दर। फैलन्छ नाम दुनिया सम्झना सदा हाँसोको। जीवन बुझ्नलाई मान्छे साँच्चै वास्तविकताको बन्धन बुझ्नुपर्छ। जीवन बुझेको चोखो मान्छेलाई हेरेर बाँच्नुपर्छ। लिएर सहारा दिएर साथमा साँच्चैको जीवन चलेको हुन्छ। लिएर सहारा दिएर साथमा साँच्चैको जीवन चलेको हुन्छ। जीवन बुझेको मान्छेले सदा मिठो बोली बोलेको हुन्छ। जीवन बुझेको मान्छेले सदा मिठो बोली बोलेको हुन्छ। खुसीको क्षितिज। आफ्नै जितमा हार भए पनि प्रफुल्ल भई हाँस्नु परेको छ। आफ्नै जितमा हार भए पनि प्रफुल्ल भई हाँस्नु परेको छ। पीर बिनाको मान्छे भएर बाँच्नु परेको छ। आँखाभरि आँसु देख्दा हाँसोले लिप्दा आफैलाई अचम्म लाग्छ मलाई। मूल फुट्छ बिछोडमा जसको नराख्नु कहिले आफ्नै मन जलाई। खुसी मात्र सम्झदा नि वैराग साथ लाग्छ। सुखी संसारको कल्पनामा वैराग टाढा भाग्छ। पीर व्यथा वेदलाई लङ्का हर्ने भएको छु। पीर व्यथा वेदलाई लङ्का हर्ने भएको छु। बाँडेर महिमा दुनियाँको पुरा भर पर्ने भएको छु। मन चरी भए पनि उडेर आकाश छुनै नसक्ने भएको छु। जति चोटमा पनि कहीँ कतै रुन नसक्ने भएको छु। कसैको जालमै भए नि सुटुक्कै पर्नै नसक्ने भएको छु। छाया जता ततै छाडे पनि रूप कतै देख्ने कतै नदेख्ने भएको छु। शिखरले जति घोरिए पनि छेक्नै नसक्ने भएको छु। शिखरले जति घोरिए पनि छेक्नै नसक्ने भएको छु। घुम्तीका नजर झैँ नयन आफैमा जति सहेको छु। पीर व्यथा वेदनालाई चटक्कै भुल्ने भएको छु। चोखो नदीले छोएको सागरमा मिले झैँ मिल्ने भएको छु।
हिमाल झैँ उच्च सन आफ्नै महान सुरो छाती जस्तो लाग्छ। हिमाल झैँ उच्च सन आफ्नै महान सुरो छाती जस्तो लाग्छ। भुले पनि अतीत बिर्से पनि प्रीत जिन्दगी वर्तमान कस्तो कस्तो लाग्छ। भुले पनि अतीत बिर्से पनि प्रीत जिन्दगी वर्तमान कस्तो कस्तो लाग्छ। रातो घाम। अस्ताउँदो किरणसँगै आकाश बास गरी मिरमिर बिहानीमा देखियो रातो घाम। अस्ताउँदो किरणसँगै आकाश बास गरी मिरमिर बिहानीमा देखियो रातो घाम। किरणका ज्वलिन स्पर्शसँगै न्यानो आभास हुन्छ, फक्रन्छ शरीर प्यारो तातो घाम। बादलसँगै बगुल्टी मार्दै किरण पुञ्ज कञ्चन झर्ना झैँ गगनबाट झर्दै अन्धकारलाई पाखा पञ्चाई सुनौलो बिहानीसँगै संसार आँखा तर्दै। उदाउँदो किरणहरूले मोती झैँ चम्कने प्रकृतिको अप्सरा हिमाल टलटल। कहिले असिना सँगै त कहिले इन्द्रेणीको पछ्यौरीमा अल्झिए पनि संसार झलझल। लुकामारी झैँ सर्दै सर्दै आगानीमा मुस्कुराउँदै सदा सदा उदायमान एउटै सान रातो तातो घाम। दृष्टिकर्ता एक नेत्र सृष्टि धन्य इमान। संसारको लीला हेर्दै गगनसँगै अटुट अटल भई बाँच्ने बचाउने संसारलाई हटाउन अन्धकार। संसार सारा डाँफे मुनाल झैँ नाच्ने। फर्की फर्की रातो घाम आफू जली संसारलाई उज्यालो किरण छर्न। फर्की फर्की रातो घाम आफू जली संसारलाई उज्यालो किरण छर्न। हराभरा मोहित पार्दै संसार बिउजाउँदै दुनियाँ सजाउने रङ्गीन संसारिक रङ भर्न। हराभरा मोहित पार्दै संसार बिउजाउँदै दुनियाँ सजाउने रङ्गीन संसारिक रङ भर्न। आदि सपना। शुभरात्रिको सन्ध्यामा खोज्दै हराएको सपना छाम्दै संसार। शुभरात्रिको सन्ध्यामा खोज्दै हराएको सपना छाम्दै संसार। उघारी नयन हेर्दा वरिपरि अनि झसङ्ग निन्द्राबाट अनौठो विचित्र अपहार। सपनाको पछि लाग्दा समात्छु क्षणभरमै सपना अनि लाग्छु आफ्नै बाटो। जति गर्जिए पनि सुन्दैनन् कोही कसैले बिउजेने चाल विपनाको साटो। आदि बाटो अनौठो यात्रा नौलो संसारको अपुरो अधुरो आदि यात्री। सुरुसँगै रमणीय दृश्य त कतै धड्कनको निश्वास भयावह डरलाग्दो रात्रि। सँगालेर राख्नै नसक्ने यादमा भुल्नै नसक्ने खोज्दैछु हराएको आदि सपना। कहिले हावामा उडेर शिखरमा चुम्दछु त कहिले निटकार खोजमा झर्दछु झसङ्ग लाग्छ विपना। जुनेली रातको तारामा पुग्दछु निरन्तर अविरल देख्दछु अनि जुनेली रातको तारामा पुग्दछु निरन्तर अविरल देख्दछु आदि सपनामा। आँखाको ज्योति बडो तेजसरी किरण प्रभा झैँ सपना कुद्दैछन् विपनामा। आँखा पल्टन्छन् तर अजीब सपना सपनामै सीमित हुन्छन् सपना पल्टदैनन्। मिरमिर तारा झरेर जान्छ मनै मरेर जान्छ उज्यालो किरण छरी सपना टल्दैनन्। बस्तीहरू र देउराली पाखामा कल्पदै आदि सपना भेटिँदैन। नियाली जति हेरे पनि सपना सपना नै हुन्छ देखिँदैन अधुरो आदि सपनीको खाका जति कोरे पनि। क्षणिक आस्था र विश्वासको सपना देखिन्छ ठिक विपरीत भोलिको दिनमा। क्षणिक आस्था र विश्वासको सपना देखिन्छ ठिक विपरीत भोलिको दिनमा। बित्दै जान्छन् पलहरू बढ्दछन् धड्कन आदि सपना भित्रका काल्पनिक क्षणमा। बित्दै जान्छन् पलहरू बढ्दछन् धड्कन आदि सपना भित्रका काल्पनिक क्षणमा। बलेसीको शीत। उदाउँदो न्यानो घामको किरणमा अविरल मोती दाना झैँ झर्दछिन्। उदाउँदो न्यानो घामको किरणमा अविरल मोती दाना झैँ झर्दछिन्।
आगानीको स्पर्शमा मलिन भएर शिशिर ग्रीष्म र वसन्तको हावामा सर्दछिन्। चिसो शीतलता बोकेकी चिसो शीतको थोपा टक्क रोक्दछिन्। मिरमिर बिहानीको किरणमा लुप्त भएर फेरि नील गगनलाई छेक्दछिन्। नील गगन बादलसँग बगुल्टी खेल्दै हावासँगै जहाँ तहाँ रमाइ आउँदछिन्। फेरि हिउँ शीत बोकेर सरसर सर्दै जुन तारासँग नाता गाँच्न धाउँदछिन्। छाडेर जान्नन् बलेसी कतै आँगनीमै नाची नाची लुटुपुट्टु गर्दै धरती कुर्दछिन्। चञ्चल भएर वहँदै कञ्चन भई सदा टक्क टक्क अडिक बलेसीमै झर्दछिन्। कहिले पत्तरसँग त कहिले दुबोसँग गहिरो नाता मिटेरी साइनो गाँसी। कहिले पत्तरसँग त कहिले दुबोसँग गहिरो नाता मिटेरी साइनो गाँसी। हावाको बेगसँगै काला रातहरू छानो बास भई चम्काउन दिनलाई झार्दछिन् हाँसी हाँसी। बट वृक्षको पुरुष पत्रमा पत्रिएर खेल्दछिन् रात्रिको लुकामारी। सुक्दिनन् कहिले झुक्दिनन् जहिले सदा सर्वदा भूगोल रहन्जेल अजम्बरी। रमाउँदै डुल्दै संसार आकाश धरतीको सुखबर शिखरको स्पर्शमा सार्दछिन्। रमाउँदै डुल्दै संसार आकाश धरतीको सुखबर शिखरको स्पर्शमा सार्दछिन्। साथ लिएर फर्किन्नन् घामका किरणसँग संसार ढाक्ने ग्रीष्मको शिशिर बाँड्दछिन्। साथ लिएर फर्किन्नन् घामका किरणसँग संसार ढाक्ने ग्रीष्मको शिशिर बाँड्दछिन्। अल्मलिएको मान्छे। उद्देश्य लिएर गोरेटाका गन्तव्यमा पाइला चाल्दा कता कता हराएको मान्छे। उद्देश्य लिएर गोरेटाका गन्तव्यमा पाइला चाल्दा कता कता हराएको मान्छे। अविरल बग्दछन् भावनाहरू अनि एक्लो यात्री बन्दै अल्मलिएको मान्छे। हर पल जोसमा नौलो जाँगर ल्याई परिवर्तनको लहर बोकेर। हर पल जोसमा नौलो जाँगर ल्याई परिवर्तनको लहर बोकेर। हर हमेसा आफूलाई जिन्दगीका आयाम छर्दै नातासँग नजर सहरमा जोडेर। कहिले कहानी लाग्दोमा त कहिले साङ्ली परेको गल्छीका गोरेटो। आफ्नै उद्देश्यमा अल्झिएर जीवन्त कहिले शिखर र खोज त कहिले घोडेटो। उद्यम गरी बस्दा रहँदैन फुर्सद। कहिले क्षणभरको महत्त्व हिरा मोती जस्तै बित्दछ समय आउँदैन फर्केर त्यो फेरि एकहोरो किरण प्रहर झैँ दिन रात उस्तै। कहाँ केही भनी छुट्याउन नसक्दा भुल्न सक्दछ बाटो। पहिल्याउनलाई हेक्का आफै हिँड्ने बाटो अल्मलिन सक्छ अल्मलाउनेहरूले बाटोमा पारेर दिक्क। अल्मलिएको मान्छेलाई अल्मल्याउनै षड्यन्त्रको तयारी गरी बित्दछ काल जसको। अल्मलिएको मान्छेलाई अल्मल्याउनै षड्यन्त्रको तयारी गरी बित्दछ काल जसको। दिन पनि रातमा परिवर्तन हुन्छ तर अर्थ न बर्थको बेकम्बी हाल उसको। दिन पनि रातमा परिवर्तन हुन्छ तर अर्थ न बर्थको बेकम्बी हाल उसको। न फक्रदैको फुल। आज सुबासको कोसेली बोकेर सुगन्धको नजिक पुगेर फक्रदैछ। आज सुबासको कोसेली बोकेर सुगन्धको नजिक पुगेर फक्रदैछ। फक्रिने प्रयत्नसँगै पकड डाँठहरूलाई नझर्ने गरी फक्रदैछ। कोपिला डाँठ काण्डमा समतुल्य भएर पुर्लुङ्ग कोपिलामा कोपिँदै। झर्लम्म सुरेली वृक्षका रङमा रङ्गिएर हराउँदै बट लहरामा कुञ्ज कुञ्जमा खोपिँदै। उग्रदै दिनहुँ नाना रङमा फक्रक्क
वृक्षमै मनमोहक लटरम्म झुलेर खेपिँदै काण्डका चुरोमा रङ्गाउन बगैँचा तरबर एउटै वृक्षको हाँगोमा फुलेर। नफक्री फुल बनिँदैन फक्रिन सुबास नदिकन फुल भनिँदैन फक्रनु फुलको जीवन यात्रा हो रङ्गीन संसार हो फक्रेपछि कोपिला कहीँ देखिँदैन। कोपिलामै झरेर देख्दैनन् उसले फुल्ने संसार कोपिलामै मरेर। तर झरेर गए पनि घाममा डढेर गए पनि जान्छ हजारौँ फुलको आकार छरेर। फुल पनि सुगन्धता छाडेर अवश्य एक दिन त झरेर जान्छ। फुल पनि सुगन्धता छाडेर अवश्य एक दिन त झरेर जान्छ। फरक फुल र फुलको आकार कोपिलामा तर फुलको संसार सुबास केही गरेर जान्छ। हिजो फुलेको जीवन पनि कलिलो मुना झैँ सुकसुकाउँदो कोमल कोपिलामै थियो। हिजो फुलेको जीवन पनि कलिलो मुना झैँ सुकसुकाउँदो कोमल कोपिलामै थियो। बस फरक हिजो आज र भोलिमा फुलको झैँ जीवन विचित्रको परिवर्तन भयो। बस फरक हिजो र आज भोलिमा फुलको झैँ जीवन विचित्रको परिवर्तन भयो। उज्यालोको प्रतिबिम्बहरू। ढलेको वृक्ष झैँ जीवन प्रकृति बचाउन सदा बसन्त नयाँ पालुवा पलाइरह्यो। ढलेको वृक्ष झैँ जीवन प्रकृति बचाउन सदा बसन्त नयाँ पालुवा पलाइरह्यो। फक्रेको फुल झैँ जीवन सुगन्ध शिशिर हुरीको बेग झैँ उडी गयो। आशाका किरणहरू रातको अँध्यारीमा किरणको प्रतिबिम्ब बनी सबै छोपी गयो। फेरि उम्रन्छन् बिरुवा जति पाका पखेरुमा धरती सिँगार्ने नयाँ बिउ जति रोपी गयो। त्यसै छाडी जान सकिँदैन जीवन सागरमा त्यसै उडेको झलझल्ली घाम झैँ भयो। उडेको पन्छीलाई नजर दिँदा दृश्य दूर हुँदै रङ्गीन कोमल आँखाको सान झरी गयो। बाढीसँगै बग्न जीवन सुनौलो अजीब अनौठो आज नसोच्दाको यात्रा भयो। बाढीसँगै बग्न जीवन सुनौलो अजीब अनौठो आज नसोच्दाको यात्रा भयो। आँसुको थोपासँगै बग्न थाले प्रेलीहरू आफ्नै जीवन आफैलाई अविरल यादमै गयो। शीतलाई पन्छाई जीवनहरू दुबो जस्तै चोखो रहिरहे। आफ्नै यादहरूले जिन्दगीका नयाँ कथा बने चौतारी झैँ जीवन कुरी बसे। फर्केर दिनलाई कल्पनाका प्रतिबिम्बमा रातको गोधेलीमा केलाउँदै हेरेँ। फर्केर दिनलाई कल्पनाका प्रतिबिम्बमा रातको गोधेलीमा केलाउँदै हेरेँ। उज्यालोहरू धेरै बितेछन् अँध्यारोका किरणलाई उज्यालोतिर पल्टाउन आफ्नै परीक्षा गरेँ। उज्यालोहरू धेरै बितेछन् अँध्यारोका किरणलाई उज्यालोतिर पल्टाउन आफ्नै परीक्षा गरेँ। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका केही कविताहरूलाई वाचन गरेर सुनाए। श्रोतागण, आजको श्रृङ्खलामा वाचन गरिएका कविताहरू तपाईँलाई कस्तो लाग्यो? कृपया मनमा लागेका विचारहरू कमेन्ट बक्समा गएर सल्लाह र सुझावको रूपमा जनाउन सक्नुहुनेछ। हस्त यतिन्जेलसम्म रहेर सुनिदिनु भएकामा तपाईँलाई विशेष धन्यवाद। अर्को श्रृङ्खलामा अर्को साहित्यिक रचनाहरूको साथमा उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभफल, शुभक्षण, यहाँहरूको समय शुभ रहोस्।